Hello everyone, welcome to our family blog. आज चाहिँ हामी तपाईहरुलाई ब्रुसेल लिएर जाँदैछौँ है। ब्रुसेलको बेल्जियमको ब्रुसेलमा हामी भ्यू पोइन्टमा जाँदैछौँ। भ्यू पोइन्टको एक्टिभिटिजहरु हामी गतिविधिहरु देखाउने छौँ। अहिले हामी चाहिँ एयरपोर्टमा छौँ, ब्रुसेलको एयरपोर्ट जहाँ चाहिँ हार्ट अफ युरोप भनिन्छ त्यहाँ छौँ र अहिले खै मेरा परिवारहरु कता गएछन् खै म खोज्दै छु। उनीहरु अगाडि छन्, हेर्नुस् त पर देखिरहेछन्। उनीहरु चाहिँ मेरा फ्यामिलीहरु हुन्। जैना र उसको मामु त्यतातिर हल्लिँदैछन्, डिस्कस गर्दैछन् यता र उता। अन्तिमसम्म भिडियो हेर्नु होला नछुटाइकन, एकदमै रमाइलो हुनेवाला छ है त। ब्रुसेल एयरपोर्ट द हार्ट अफ युरोप चाहिँ यो एउटा स्लोगन हो यहाँको है। जैना चाहिँ हाम्रो छोरी हेर्नुस् यति चकचके यति बच्चालाई एकदमै एक्टिभ, उसको शरीरमा यति इनर्जी छ नि हामीलाई भगाएर यताबाट उताबाट यता उसलाई एकदमै गाह्रो उताबाट ट्राभल गरेर आएको, बसी आएको हैन। अनि उसलाई चाहिँ एकदमै भाग्नुपर्ने छ, एकदमै दौडिरहेछ, कुदिरहेछ, एकदमै इनर्जी छ नि त बडीमा। अनि भित्र चाहिँ उसले मलाई एउटा सामान एयरपोर्ट भित्र त्यो सामान एउटा देखाएको थियो, किन्ने भन्दै थियो। त्यतिखेर हामी कता के भयो खै किन्दैनौँ। अहिले बाहिर आएपछि ऊ भित्र जान खोज्दैछ हैन। मेरो सामान म किन्न ल, म देखाउँछु हो तपाईहरुलाई, म यही छ भन्दै लिएर गइरहेछ है। भित्र छिरिरहेछ हेर्नुस् न। ओ माय गॉड, बच्चाको इनर्जी देखेर त मलाई फिल हुन्छ कि यो इनर्जी कसरी ल्याउने त हाम्रो बडीमा। भनेको हाम्रो नानापाती सोच है, चारतिर हाल्दा बिगा भिज्या छ है। यो त्यो यसले त्यसलाई सोच्दा सायद यो इनर्जी हामीमा आउनै पाउँदैन होला। इनर्जी सब बाँडिनुपर्छ। उनीहरूको एक कोरो छ गर्ने या नगर्ने। द्याट माइट बी द रिजन बिहाइन्ड द्याट है चिल्ड्रेन अस है। द्याट इज त्यसपछि हामी गाडी लिएर सिधै निस्क्यौँ ब्रुसेलको सिटीमा। ब्रुसेलको सिटीमा हामी गाडी लिएर निस्क्यौँ। त्यहाँ चाहिँ अब सिटीहरू चाहिँ यही हो हेर्नुहोस् है। यो चाहिँ युरोपियन पार्लियामेन्ट टाइपको एउटा युरोपियन युनियनको सबै उहरूभित्र छ क्या। भित्र तपाईँको एम्बेसीहरूदेखि लिएर यहाँभित्र हुने चाहिने अफिसहरू सबै युरोपियन युनियनको यहाँभित्र छ। अब जस्तै बेल्जियमकै भयो, त्यसपछि बाहिरको अरू देशहरू जर्मनी, नेदरल्यान्ड है, सबैको, स्पेन, फ्रान्स, स्विजरल्यान्ड, पोर्चुगल सबैको चाहिँ त्यहाँ एम्बेसीहरू यहाँभित्र छ। अनि यो भयो, यहाँभित्र पनि धेरै युरोपियन अफिसको युनियनको अफिसहरू छ। यो ठुल्ठुलो भयो। उहाँ हुनुभयो मेरो प्यारी बुढी, मेरो जैनाको मामु विनिता है। उहाँ चाहिँ अब एकदमै फोटो सुटमा एकदमै इन्ट्रेस्ट छ उहाँलाई, फोटो खिचिरहनुपर्छ। र जैना पनि सेम टु सेम मामुको फोटोकपी नै हो, अलमोस्ट एभ्रिथिङ है। जैना जतिको एक्टिभ, जैना जतिको यतिको इनर्जी चाहिँ सायद अलिक कमै छ हामीमा है। यहाँबाट हामी चाहिँ पार्किङबाट सिधै निस्किन्छौँ र अब ब्रुसेल सेन्टरमा बाहिर निस्किँदैछौँ। त्यहाँ चाहिँ हाम्रो भ्यू पोइन्ट छ। भ्यू पोइन्टको आज सफर गर्नेछौँ। तर तपाईँहरूलाई एकदमै ठुलो समस्या छ है। पार्किङ तपाईँहरूले पाउनलाई धेरै घन्टा घुम्नुपर्ने हुनसक्छ पार्किङ नपाएर। यताउता सिटीको प्रब्लम त एउटै हो, प्रायः सब युरोपियन देशभित्र सबै प्रब्लम त्यही हो। युरोप मात्र नभएर हर ठाउँमा चाहिँ सिटीमा त्यस्तै छ। यहाँ पनि त्यो सेम टु सेम है। लन्डन हेर्नलाई जाँदैछन् यिनीहरू। धेरै जोडले नघुमाउनु अलिकति डर हुने आउँछ है। नतान्नुहोस्। घरि मान्छेलाई खेलाइदिनु नि, के गर्ने होला। टिकट काटेर आउँदै थियो मान्छे। हामी चाहिँ टिकट लिएर तयार भएर वेटिङमा छौँ। अब रोकेर हामी माथि चढेर जानेवाला छौँ है। अब हेर्नु नै हुनेछ। यहाँनिर चाहिँ मेरो बुढी यति डराउँछ, माथि पुगेपछि हाइट देखेर उसलाई एकदमै डर लाग्ने। तर जैना चाहिँ चिल्याक्स इन्जोय, उसलाई कुनै डर छैन। उल्टो रिसाइरहेको छ, नडराउनु न, केही हुन्न के, किन डराउनु पर्यो भन्ने टाइपको होइन। उल्टो हामीलाई सम्झिरहेको छ है। म पनि त्यस्तो त डराएको छुइनँ, तर मेरो बुढी चाहिँ साह्रै नै डराएको थियो। माथि हाइटमा पुगेर फेरि बिचमा रोकिदिन्छ नि त, रोकिदिएपछि पुरा हल्लिरहने। म हेर्नु नि त्यहाँ
मुखेर थाहा हुन्छ कि कति डराइरहेको छ त्यो डर हो क्या त्यो अर्को सानो डर छ ऊ हो ल अब इन्जोय गर्नु है त माथि मम्मी ड्याडी नाटक गरेर होइन मामलाई डर लाग्यो मामलाई डर लाग्यो भनेर नि मान्छेहरू नाटक होइन मामुलाई हाइट देखेर डर लाग्छ पानी देखेर डर लाग्छ कस्तो हल्लाको नानी त्यतिको छ है त्यतिको बस्दा अनि यसरी त्यहाँबाट फोटो खिच भनेर रोकिदियो त्यही बस्छ नहल्ला नगर यो हल्ले हो क्या यो रोटेपिङ त्यही भने कस्तो हल्लेको यो हावाले हल्ला अनि के भयो त हल्ले दिस इज ब्रुसेल गाइज है हामी चाहिँ ब्रुसेलको यहाँ भ्यू टावरमा यो लन्डन आए जस्तै भ्यू टावर जहाँबाट हामी पुरै ब्रुसेल देख्न सक्छौँ है अब हामीले जति हेऱ्यौँ त्यो हेरिरहेछौँ हजुरहरूको लागि पनि हामी देखाउनेछौँ यहाँ चाहिँ 10 युरोलाई चाहिँ एकजनाको सिउरो त्यसपछि मान्नुको लागि भए पनि ल एकदमै प्लिज मजा आउँछ म हेर्दिनँ कि प्लिज डराउनेहरूको लागि चाहिँ दसैँ रमाइलो राइट नाउ नै लिइरहेको छु यो अघि हामी त्यो तल थियौँ रोड तलको है अहिले हामी माथि आएको छौँ आउनु तपाईँको मोबाइल राखिदिनु अब यो केजीसम्म पुग्यो होइन प्लिज राम सर प्लिज नानी त्यही बस न मान्नु प्लिज ड्याडी प्लिज टावर छ अर्को भ्यू टावर है हामी त्यहाँ चाहिँ भोलि जाँदैछौँ नेक्स्ट हामी त्यसको भिडियो राख्नेछौँ तपाईँहरूलाई एटोमियम ग्रान्ड प्यालेसदेखि लिएर हामीसँग सबै ब्रुसेलको फेमस ठाउँहरू जाने ट्राई गर्नेछौँ समय र सबै परिस्थिति मिलेअनुसार र हामीसँग यहाँ नेपाली रेस्टुरेन्ट पनि छ हामी नेपाली रेस्टुरेन्ट पनि जानेछौँ त्यहाँ हेर्छौँ अब कस्तो छ है अहिलेलाई चाहिँ हामी यही भ्यू टावरमा छौँ र एकदमै राम्रो लाग्यो ब्रुसेल ठाउँ सफादेखि लिएर यहाँको इन्भाइरोमेन्ट यहाँको बिल्डिङ स्ट्रक्चरदेखि लिएर यहाँ भएका मानिसहरू पनि एकदमै राम्रा एकदमै राम्रो लाग्यो सबै चिज हल्लिँदा के हो तिमी गाडी चल्दाखेरि गाडीमा हल्लिँदैन गाडी पनि हल्लिँदैन मलाई त ज्वरो आइसक्यो प्लिज मलाई बस्दै नानी भयो छोड्दै झन् सन्चो नभएर झन् सन्चो अब त झन् फ्रेस हुन्छ हुन्छ यार सन्चो नभएर ऊ त्यहाँ सिधा है हाम्रो यिनीहरूको टिकट लिन्छ है एक राउन्डमा छ कि अब एक राउन्ड होला आनन्दहरू त्यो त पैसा तिरेको हेर छोरी मजाले अझै 1 घन्टा खेल्न पाऊँ हुँदैन मलाई त झर्नै मन छैन छोरी तिमीलाई मन छ तिमीलाई झर्नु मन छ कस्तो मजा आइरहेछ है नानी नानी तिमीलाई मजा आएको छैन छोरी तपाईँ नि धेरै यता उता आज होइन यस म त केबल कार पनि चढ्न नसक्ने रहेछ हेर यस्तो तान्ने अहिलेसम्म चलेको छैन लाइफमा चढाएर म सक्दिनँ होला हेर्नु त डाँडा गाडा छिचोलेको लागि अनि नानी बस अहिले चुक्ला एक्टिङ गरेछ यो ब्रुसेल हामी get off us होइन gonna get up तल ल प्लिज क्यान यु प्लिज look at her face she's so scared तिमीलाई what do you mean by तिमीलाई look यस्तो गाह्रो भइरहेछ डराइरहेछ त्यो पनि रेस्पेक्ट
चाहिरहेछ तिमी भन्दा रिस उठिरहेछ म्याडमलाई प्लिज नगरौ न नानी यस्तो रमाइलो भइरहेछ होइन सरी मामु डराउँछ है यति राम्रो हुन्छ छैन मन पऱ्यो नि तिमीलाई खाइ तिमीले हेरौँ खाइ ए तिम्रो चाहिँ राम्रो होइन अब चाहिँ टिकट लियो एक राउन्ड हुन्छ होला सक्यो अब हाम्रो गेट खोलिदिन्छ उहाँले यहाँ अब हामी आज यो भ्यू पोइन्टको चाहिँ आज सफर लगभग सकियो अब हामी यता घुमेर यसो खानपान गरेर यहाँको वाफल सफल टेस्ट गर्छौँ त्यसपछि तपाईँहरू पनि टेस्ट गर्नु होला वाफल यहाँको बेस्ट हो स्विटमा एकदम बेस्ट होइन स्विट चक्लेटदेखि लिएर यहाँको बियर पिउनुहुन्छ भने बियरहरू सबै फेमस छ यहाँ धेरै भेराइटीमा पाउनुहुनेछ अनि हामी चाहिँ अब भोलि यहाँ अझै पनि धेरै छ ब्रुसेलमा है तपाईँको एटोमिम छ त्यो पनि टावरै हो एउटा होइन त्यसपछि ग्रान्ड प्यालेसदेखि लिएर बबल प्लानेटदेखि लिएर डाइनोसोरस स्टिल लाइफदेखि लिएर यहाँ धेरै चिजहरू छ हामी सबै तपाईँहरूलाई देखाउनेछौँ तपाईँहरू कुन चाहिँ पहिला हेर्न चाहनुहुन्छ त्यसको लागि हामीलाई कमेन्ट गर्नुहोला कमेन्टका साथसाथै लाइक गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला योभन्दा नयाँ अपडेटको लागि र हामीलाई सुझाव सल्लाह पनि दिइरहनु होला हामी अन्त्यमा हजुरहरूलाई धेरै धेरै धन्यवाद थ्याङ्क्स फर वाचिङ आवर च्यानल and thanks for supporting us. Thank you very much. Keep supporting, keep watching. Thank you and suggest us below on comment whatever you want to say, just comment us. Okay, thank you.